मसँग अर्को यो GR को गोल्डन रोज को कन्ट्रोल पाउडर किट भन्ने छ है। दिस वाट इट लुक्स लाइक। मलाई यसको प्याकेजिङ चाहिँ एकदमै मन परेको। मलाई यस्तो ब्ल्याक स्लिक टाइपको प्याकेजिङ चाहिँ एकदमै मन पर्छ। यसभित्र चाहिँ मिरर पनि आउँछ, द्याट्स भेरी गुड। अनि एउटा कन्ट्रोल सेट, डार्क कन्ट्रोल सेड, लाइटर सेड, अनि यो चाहिँ पाउडर सेटिङ पाउडर पनि आउँछ। दिस सिम्स भेरी गुड प्यालेट है, एकदमै गुड डिसेन्ट प्यालेट देखिन्छ कन्ट्रोल प्यालेट। सो लेट्स सी कस्तो काम गर्छ। अनि मसँग एसेन्सकै यो ब्रस पनि छ है, चिक ब्रस भन्ने छ। यो कन्ट्रोल ब्रस हो जस्तो लागेको छ मलाई। सो लेट्स सी। अलराइट, त्यो प्याकेजिङमा भएको भएर अलिकति चाहिँ यसको सेप बिग्रेको जस्तो लाग्यो मलाई। तर युज गर्दा गर्दै एकचोटि दुईचोटि धोएपछि चाहिँ आई थिङ्क दिस विल रिटेन इट्स सेप। म सबभन्दा पहिला चाहिँ यो डार्क सेड युज गर्छु है। अलराइट गाइज, यो ब्रसमा चाहिँ यसरी आयो है, यतापट्टिको भागमा मात्रै आयो किनकि यो माथिको अलिकति फ्लफी टाइपको छ कि। त्यो अघिको क्रिम कन्ट्रोल माथि नै युज गर्छु है मैले। पिगमेन्टेसन त्यस्तो हाई त छैन है, धेरै लाग्छ कि भनेर त्यस्तो आत्तिनु पर्दैन किनकि यसमा पिगमेन्टेसन एकदम हाई भन्ने कुरा छैन। यो भयो मेरो कन्टुर। यसमा चाहिँ बिचमा ब्रन्जर टाइपको अलिकति लाइटर टाइपको सेड छ। यो चाहिँ मलाई खासै युज हुँदैन। लेट्स सी, अब यो अलिकति ब्राइटर टाइपको पाउडर छ नि, यो युज गर्छु म। अलराइट गाइज, सेम थिङ एबाउट पिगमेन्टेसन है। पिगमेन्टेसन त्यस्तो धेरै हाई छैन। म चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ कन्टुर ब्रन्जरहरू चाहिँ अलिकति कम पिगमेन्टेड नै राम्रो हुन्छ, ब्लस पनि, किनकि धेरै हाई पिगमेन्टेसन भयो भने यु क्यान डेफिनेटली गो रङ है एकदम हाई पिगमेन्टेसनले। तर लो पिगमेन्टेसनलाई चाहिँ यु क्यान डेफिनेटली बिल्ड अप। अनि पहिले अब धेरै एकदम धेरै ब्रसमा आयो भने पनि ड्यु टु द पिगमेन्टेसन यु क्यानट गो रङ। सो मलाई चाहिँ त्यही भएर चाहिँ अलिकति कम पिगमेन्टेडवाला कन्टुर ब्रन्जर ब्लसहरू नै मनपर्छ। तर हाइलाइट चाहिँ एकदमै पिगमेन्टेड नै चाहिन्छ फेरि है। सो डेफिनेटली मसँग यो अर्को फ्ल्याट पाउडर ब्रस पनि छ एसेन्स कस्मेटिक्सबाट। यसको ह्यान्डल एकदमै छोटो छ है। मसँग भएको यो रियल टेक्निक्सको नाप्ने हो भने चाहिँ लुक एट दिस, दिस इज वे टलर। यिनीहरू दुईवटा चाहिँ अलिकति छोटो छ। सो यिनीहरू चाहिँ ह्यान्डल अलिकति छोटो छ। यो पनि तपाईँहरूको आफ्नो पर्सनल प्रेफरेन्स हो, अब तपाईँहरूलाई कस्तो मनपर्छ भन्ने कुरा। यो ब्रस चाहिँ आई क्यानट टेल है, यो कन्ट्रोल ब्रस, बिकज यसले सेप पनि लुज गरेको छ यो यसको प्याकेजिङले गर्दाखेरि। मैले यसलाई वास गरेर डेफिनेटली म अरू कुनै भिडियोजहरूमा यसको अपडेट गराइराख्छु। डेफिनेटली मेरो फेभरेट भयो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। मसँग यो अर्को पाउडर ब्रस छ, फिल्स सो सफ्ट। अनि यसको सेप पनि एकदम राम्रो छ, पाउडरलाई एकदमै पर्फेक्ट छ किनकि लुक एट दिस सेप, राम्रो छ। फ्ल्याट टाइपको छ तर अलिकति थिकनेस यहाँ बढेको छ। मिडलवाला सेड छ नि, यो सेड लिएर चाहिँ यसरी लिएर अनि यो कन्टुरको माथिबाट यसरी ब्लेन्ड गर्छु है। इट फिल्स सो सफ्ट, एकदमै सफ्ट छ यो। ओके गाइज, ब्रन्जरको लागि के भन्न सक्छु भने नट द बेस्ट। सो अर्को चाहिँ मसँग छ यो एसेन्सको हेयर ट्रिक्स ब्लस ब्रन्जर हाइलाइट प्यालेट। यसमा चाहिँ 6वटा डिफ्रेन्ट प्रडक्ट्सहरू छ है। फर्स्टको सिमरी हाइलाइट छ, अनि यो दुईवटा चाहिँ सिमरी ब्लस छ। त्यस पछाडिको यो दुईवटा चाहिँ सिमरी ब्लस छ, अनि एउटा चाहिँ म्याट ब्लस छ पिङ्क, अनि यो ब्रन्जर जस्तो छ। एन्ड अनदर अलिकति डार्क टाइपको हाइलाइट छ है। सो दुईवटा हाइलाइट प्रडक्ट छ, 3टा ब्लस प्रडक्ट छ, एन्ड एउटा चाहिँ ब्रन्जर छ। अलराइट, फर्स्टमा चाहिँ यो ब्रन्जर ट्राई गरौँ। मेरो फेसमा अलिकति ब्रन्जरको कमी छ, कन्टुर चाहिँ एकदम हार्स भयो बिकज अफ द क्रिम कन्टुर अनि त्यो पाउडर कन्टुरले गर्दा। सो म चाहिँ ब्रन्जर युज गर्छु अनि ब्रन्जर चाहिँ यो युज गर्छु। डेफिनेटली ब्रसमा आएको देखेर नै थाहा पाउन सक्नुहुन्छ इट्स पिगमेन्टेड। एन्ड म चाहिँ यसरी कन्टुरको माथिबाट यसलाई ब्लेन्ड गरिदिन्छु। यो ब्रन्जर छ नि, यो चाहिँ म्याट छ र
ओके, यो भयो मेरो कन्टुर ब्रोन्जर अनि यसमा भएको ब्लस पनि युज गरौँ। सो म चाहिँ डेफिनेटली यो अलिकति पिङ्की टाइपको छ नि यो ब्लस युज गर्छु पहिला। सेम ब्रस, भेरी पिगमेन्टेड, ब्राइट पिगमेन्टेसन रहेछ है यसको चाहिँ। लुक एट दिस, मलाई चाहिँ एकदम राम्रो लाग्यो है यो प्यालेट चाहिँ। ब्रोन्जर ब्लस सो फार गोइङ नाइस। अलिकति नाकमा लगाइदिन्छु। अल राइट, नट ब्याड, पनि एकदम राम्रो गयो। एन्ड लेट्स ट्राई यो अलिकति सिमरी टाइपको छ, यो मभ टाइपको छ है। यो ब्लस चाहिँ ट्राई गरौँ है। यसको जस्ट टपबाट अलिकति पिगमेन्टेड नै रहेछ। या इट्स भेरी नाइस, मजाले लेयर भएको छ। अलिकति हल्का पिङ्की सेन दिँदो रहेछ। आई होप यु क्यान सी द्याट। अनि यो अर्को एप्रिकट टाइपको सेड छ। यो चाहिँ डेफिनेटली हाइलाइटको रूपमा युज गर्न मिल्छ और ब्लस टपरको रूपमा युज गर्न मिल्छ। अनि यो चाहिँ समबडी फर समबडी एज सिमर ब्रोन्जर पनि युज गर्न मिल्छ, तर मेरो लागि चाहिँ हाइलाइट नै हुन्छ। सो यो हाइलाइट चाहिँ म स्वाच गरेर तपाईँलाई देखाउँछु है। एउटा यो वाला अनि अर्को यो वाला, दुईटा हाइलाइट छ। तपाईँलाई स्वाच गरेर चाहिँ म यहाँ देखाउँछु। राइट, यो चाहिँ भयो लाइटर हाइलाइट अनि यो चाहिँ भयो अर्को ब्रोन्जर टाइपको अलिकति डार्कर हाइलाइट, क्यान बी युज्ड एज अ सिमर ब्रोन्जर अल्सो। लुक एट दिस, बाई फार इट्स नाइस। अलिकति पाउडरी छ है, आई सुड से, तर पनि स्मुथ छ, चङ्की ग्लिटर्सहरू छैन। पाउडर चाहिँ छ टेक्स्चर चाहिँ, तर चङ्की ग्लिटर्सहरू छैन, स्मुथ छ, फाइनली मेल्ट छ। हाइलाइटको रूपमा युज गर्ने चाहिँ मसँग अर्कै सेपरेट प्यालेट छ। सो अलरेडी यो चाहिँ मैले स्वाच गरेर मात्रै देखाएँ यो हाइलाइट। बाई फार अहिलेसम्मको प्रडक्टभरिमा मलाई एकदमै मन परेको बेस्ट लागेको भने चाहिँ यो है अहिलेसम्म। एन्ड डेफिनेटली दिस ब्रस अल्सो। लेट्स मुभ अन टु दिस ग्लो टु गो हाइलाइटर प्यालेट। यसमा चाहिँ 4वटा हाइलाइट सेड छ, ब्युटिफुल टाइप अफ सेड्स। म चाहिँ तपाईँहरूलाई पहिला स्वाच देखाउँछु है। यसको एकदमै स्मुथ छ, तर पाउडरी छ कि अलिकति हुन्छ नि, क्रिमी टाइपको टेक्स्चर छैन, पाउडरी छ तर स्मुथ छ। चङ्की ग्लिटर्सहरू पनि देखेको छैन है मैले त्यस्तो साह्रो। सो फर्स्ट वान, नेक्स्ट अनि नेक्स्ट, राम्रै छ है यिनीहरू। एन्ड लास्ट वान। सो दिज आर द ब्युटिफुल हाइलाइटिङ सेड्स। मसँग चाहिँ हाइलाइट ब्रस पनि छ नयाँ, यो इसेन्सकै यो फेस ब्रस अन्तर्गत इसेन्स होलो लाइटर ब्रस भनेको छ। सो दिस इज द हाइलाइट ब्रस। अलराइट गाइस, मैले चाहिँ अलिकति यो ब्रोन्जी टाइपको सेड छ, यो ब्रोन्जी टाइपको सेड युज गर्छु। सो दिस वान मजाले भेरी नाइस है, यो पनि मन पर्यो है। सेड पनि कस्तो राम्रो राम्रो छ, एकदमै प्रिटी सेड्सहरू छ। एन्ड स्किनमा पनि राम्रोसँग, लुक एट दिस, राम्रोसँग बसेको छ। अन्डरनिथ चाहिँ मेरो अर्को त्यो क्रिमी हाइलाइट थियो। सो त्यसले पनि अलिकति के हुन्छ भन्दाखेरि यसको इन्टेन्सिटी अलिकति बढाइदिन्छ यो हाइलाइटरको, तर पनि इट्स नाइस। राइट, मेरो फेस चाहिँ वे हाइलाइटी भयो है। अब चाहिँ लेट्स मुभ अन टु लिप्स। लिप्सको लागि चाहिँ मसँग यो 3-4वटा प्रडक्ट छ। लिप्सको लागि चाहिँ मसँग 2टा एसेन्सको प्रडक्ट छ अनि 2टा यो GR को सानो मिनी लिपस्टिक्सहरू रहेछ। सो एउटा हो सेड नम्बर, म सेड नम्बर 20 तपाईँहरूलाई देखाउँछु है। राइट, यो भयो सेड नम्बर 20। अर्को म 19 देखाउँछु। डेफिनेटली दिस इज 19 अनि यो माथिको चाहिँ 20 हो।
एउटा चाहिँ कुल टोन छ अनि एउटा चाहिँ वार्म टोन छ। इट्स योर पर्सनल प्रेफरेन्स, तर मलाई चाहिँ अलिकति वार्म टोनवाला नै मनपर्छ। सो मैले चाहिँ आज यो दुईटा चाहिँ लिपस्टिक युज गर्दिनँ किनकि आइएम अलरेडी फेमिलियर विथ दिस फर्मुला। एकदमै फुल कभरेज छ, भेरी कम्फर्टेबल अन द लिप्स अनि राम्रो राम्रो सेडहरू छ। सो आई डेफिनेटली लभ दिस लिपस्टिक्स। यो इसेन्सको दिस इज मी भन्ने लिपस्टिक छ मसँग, 06 रियलमा छ है। सो दिस इज द लिपस्टिक, लुक्स भेरी नाइस। म चाहिँ यहाँ स्वच्छ गरेर पनि देखाउँछु तपाईँहरूलाई। मेरो मनपर्ने टाइपको सेड्सहरूको क्याटेगोरीभित्रै पर्छ यो सेड पनि। सो आम डेफिनेटली गन ट्राई इट। भेरी क्रिमी। राइट, पिगमेन्टेसन पनि राम्रो लाग्यो मलाई यसको अनि एकदमै क्रिमी छ। जस्ट मेरो 2-3 स्वाइपमै एकदम मजाले लिप्स चाहिँ कभर भयो। एज यु नो आई हेभ भेरी पिगमेन्टेड लिप्स। अलरेडी म यो इसेन्सको प्लम्पिङ न्युड्सबाट बोल्ड लभ भन्ने सेड युज गर्दैछु। यो चाहिँ यतिकै मेकअप स्टार्ट गर्नभन्दा पहिला चाहिँ लगाएर आफ्नो लिप्सलाई प्लम्प हुन दिँदा पनि हुन्छ। जस्ट यो चाहिँ प्रेपिङ प्रडक्ट जस्तै पनि हो, तर लिप टपरको रूपमा युज गर्दा पनि भयो है। सो आम गोना युज दिस। अलरेडी म तपाईँहरूलाई स्वाच चाहिँ देखाउँछु है। सो यो चाहिँ 05 बोल्ड लभको स्वाच हो है। भेरी नाइस म्युटेड टाइप अफ सेड। अलराइट गाइस, क्यान यू से मेरो लिप्स अलिकति प्लम्प देखियो त कि ठुलो जुसी टाइपको देखियो त? आई गेस इट्स वर्किङ। आई गेस यसले चाहिँ वर्क गरेको छ है। अलिकति मिन्टी टाइपको पनि रहेछ, द्याट फिल्स फ्रेस। मेरो यो आई मेकअप गरुन्जेलसम्म चाहिँ कस्तो काम गर्छ लेट्स सी। म चाहिँ अब आई मेकअपमा मुभ गर्छु। आई मेकअपको लागि चाहिँ मैले यो एज अ प्राइमर पहिल्यैदेखि युज गर्ने कन्सिलर हो यो। सो आइ एम डेफिनेटली गन ट्राई इट अगेन। सो यो चाहिँ हो एभलाइन कस्मेटिक्सको कन्सिलर। यो चाहिँ डेफिनेटली जम्मा 2वटा मात्रै छ है यो कन्सिलरको सेड। द्याट्स भेरी ब्याड। तर पनि म चाहिँ यो पहिलेदेखि युज गरेको भएर मलाई मनपर्छ किनकि मेरो आइलिड एकदमै ड्राई छ कि। यो कन्सिलर चाहिँ एकदमै मोइस्चराइजिङ छ कन्सिलर। सो अब ओइली आइलिड छ भने चाहिँ डेफिनेटली तपाईँहरूलाई काम लाग्दैन। यदि मेरो जस्तो ड्राई आइलिड छ भने चाहिँ डेफिनेटली दिस विल वर्क है। दिस विल वर्क फर यु। म चाहिँ एकदम पुरानो फेभरेट भएको भएर चाहिँ फेरि आज पनि युज गरेँ है। वर्क्स भेरी नाइस एज अ प्राइमर। राइट, म चाहिँ स्पन्जले ब्लेन्ड गरिदिन्छु। अलिकति स्केरी नै देखियो है। मसँग आई स्याडो चाहिँ यस्तो छ कि अलिकति किड टाइपको आई स्याडोहरू छ। यस्तो 2टा आई स्याडो रहेछ। एउटा चाहिँ छ, यो चाहिँ छ मर्मेड आई स्याडो बक्स माई सेल इज माई क्यासल भन्ने छ है। यो सेड छ अनि खोल्न पनि कति गाह्रो। ओह नङ गाडिदिएँ मैले। इट्स ओके। यस्तो टाइपको सेड्सहरू छ है। ओके, एउटा चाहिँ यस्तो टाइपको सेड्सहरू छ। राइट, म चाहिँ यहाँ सर्च गर्छु है त। ओके, ठिकै छ, त्यस्तो धेरै एकदमै वाउ टाइप छैन। यो इसेन्सको धेरै प्रडक्ट्सहरू यस्तै हुन्छ कि पाउडर टाइपको प्रडक्ट्सहरू। जस्ट इफ यु नो अबाउट इसेन्सको प्रडक्ट्सहरू डेफिनेटली यु क्यान फिल द्याट पाउडरी टाइपको टेक्सचर छ कि। तर पिगमेन्टेसन पनि मिडियम छ, धेरै त्यस्तो धेरै पिगमेन्टेसनै नभएको पनि होइन तर भएको पनि होइन। ओके, यहाँ हेरेर तपाईँहरूलाई आइडिया भयो होला कस्तो टाइपको कलर्सहरू छ भनेर। अनि अर्को छ इन लभ विथ रोज आई स्याडो बक्स 02 ह्याप्पिली एभर आफ्टर भन्ने छ। अनि रोज टाइपको सेडहरू छ है। लेट्स सी पिगमेन्टेसन कस्तो छ यसमा चाहिँ। खोइ त म्याट सेड 4वटा छ, त्यही पनि अलिकति के भने एसी टाइपको छ। यो भयो 4वटा म्याट है। लेट मी स्वाच इट। ओके, यसमा भएको 4वटा म्याट सेड्स
धेरै एकदमै जस्तो जति पैसा दियो नि आई थिङ्क त्यो पैसाको लागि ठिकै छ। अलराइट, यो रोज भन्ने आई स्याडो प्यालेट पनि सर्च गरेर देखाइसकेँ तपाईँहरूलाई। म मिक्स एन्ड म्याच गरेर युज गर्छु है आज। ओके, फर्स्ट अफ अल लेट्स ट्राई दिस वान। अनि मसँग इसेन्सकै आई स्याडो ब्लेन्डिङ ब्रस छ है। यो जुन छ नि फेस ब्रस भन्दा लामो छ कि आई ब्रस। सो इसेन्स कस्मेटिक्सको ब्रसहरू चाहिँ राम्रो लाग्यो मलाई कि फेस ब्रस, किनकि यु डोन्ट निड द्याट लामो ह्यान्डल। तर आई ब्रसलाई चाहिँ अलिकति लामो ह्यान्डल चाहिन्छ, किनकि अलिकति डिस्टेन्स चाहिन्छ है समात्ने बेलामा। आई ब्रसलाई यसरी समातेर चाहिँ आई स्याडो गर्न मिल्दैन, सकिँदैन, अनि त्यो लुक पनि राम्रो देखिँदैन। तर फेस ब्रस चाहिँ वी क्यान युज इट लाइक दिस अर लाइक दिस। सो बिल्कुलै एकदमै राम्रो डिस्टेन्स दिएको छ है। सो आई डेफिनेटली एप्रिसिएट दिस। मैले चाहिँ यो सेड युज गरेँ। ओह, दिस ह्याज अ लट अफ किक ब्याक, एकदमै फल आउट छ। लेट्स ट्राई अन माई क्रिज। ब्याक एन्ड फोर्थ अनि सर्कुलर मोसन। जस्तो प्यानमा छ नि यसको, त्यस्तो आँखामा देखेन। एकदम ग्रे टाइपको अलिकति डार्क भएर निस्क्यो है आँखामा चाहिँ। सो इट्स भेरी इन्कन्सिस्टेन्ट। आई हेभ दिस वान फ्रम एलए कलर्स। यो आई स्याडो डुओ छ है। यसमा भएको म्याट सेड चाहिँ म एज अ ट्रान्जिसन युज गर्छु। अनि यसको सेड हो गडेस है। यो आई स्याडो डुओको सेड हो गडेस। मैले चाहिँ यो क्रिजलाई हल्का कट गर्छु, किनकि अलिकति डेफिनेसन देखाउन गाह्रो पर्ला जस्तो छ आज। गाइस, सिमर सेड्सहरू चाहिँ थुप्रै छ है यो दुईवटा प्यालेटमा। आई डोन्ट नो वाट टु ट्राई लाइक दिस। तर मलाई चाहिँ हल्का यो पिङ्की टाइपको डुअल क्रोम सेड छ यसमा है। आई डोन्ट नो इफ यु क्यान सी अर नट। यो सेड छ कि पिङ्की टाइपको, पिङ्की सेड छ, तर त्यसमा ब्लू रिफ्लेक्सन छ कि। ओह, आँखामा कस्तो राम्रो देखेको। वाउ, डेफिनेटली इट्स नट द्याट पिगमेन्टेड, तर मलाई यसको कलर एकदमै मन पर्यो है। इट्स भेरी प्रिटी। वाउ, आई डेफिनेटली लभड दिस कलर है। आज युज गर्ने सेटिङ स्प्रे यो हो एसेन्सको यो बेटर वर्क भन्ने सेटिङ स्प्रे छ। यो सेटिङ स्प्रे जस्ट फेसमा युज गर्नै बाँकी छ, तर म यो ब्रसमा लिन्छु। आई डेफिनेटली वान्ट टु इन्टेन्सिफाई द कलर है। लेट्स डु दिस। I don't think it's working. Okay, I'm bored in a house. चाहिँ यही सेड लिन्छु फेरि, यो डार्क वाला यो सेड लिएर अनि म आउटर कर्नरमा यसरी अलिकति इन्टेन्सिफाई गर्छु है। ओके, I'm gonna do same on the other eye and I'll be right back. अनि म यो टाइम बित्दै जाँदा के नोटिस गरेको छु भन्दाखेरि यो आई स्याडो छ नि आफै उडेर जाँदो रहेछ कि, जस्ट स्टिक भएर बसेको छैन। यो जस्ट अब कसरी भन्ने कि उडेर गइरहेछ कि। जति पिगमेन्टेसन मैले यहाँनिर लगाएको थिएँ नि, जति पिगमेन्टेसन देखेको थिएँ नि, त्यति अहिले छैन, उडेर गइसकेको छ। सो प्रोबाब्ली दिस इज द वर्स्ट आई स्याडो प्यालेट आइभ एभर युज्ड। तर कलर चाहिँ मलाई एकदमै मन परेको है यो। डेफिनेटली नट गन लाई। अलराइट गाइज, मैले चाहिँ आइब्रोमा अहिलेसम्म केही पनि एप्लाई गरेको छैन। आइम डेफिनेटली गन युज दिस एलए गर्ल ब्राउ पोमेड। यो चाहिँ मेरो एकदमै फेभरेट आइब्रो पोमेड हो। अनि यो चाहिँ फरएभर यङमा पनि पाइन्छ इफ यु वान्ट टु पर्चेस दिस। क्रिमी छ, राम्रो छ, एफोर्डेबल छ, इट डज द वर्क। यसमा मेरो सेड हो डार्क ब्राउन। अलराइट यु गाइज, आई थिङ्क आइम डन विथ माई मेकअप। अनि अब चाहिँ लास्टमा मैले मस्कारा लाउनु बाँकी छ। मस्कारा चाहिँ मसँग त्यो एसेन्सहरूको कुनैको पनि रहेनछ अहिले यहाँ। मसँग यो लोरियलको ल्यास प्याराडाइज मात्रै रहेछ। सो आइम डेफिनेटली गन युज दिस। आई डोन्ट नो फरएभर यङमा पाउँछ कि पाउँदैन, बट what can I do? Definitely they have some very good mascaras है।
त्यो पर्पल ट्युबवाला मस्कारा मेरो एकदम फेभरेट हो अनि ब्लू ट्युबवाला पनि एकदम भोल्युमिनस ल्यासेसहरू दिन्छ पर्पल ट्युबवाला एकदम सानो आइलिड भएकोलाई एकदम राम्रो छ त्यो मस्कारा अनि भोल्युम सबै दिन्छ के त्यसले you can definitely check that. Okay, one last thing I have setting spray. यो चाहिँ एसेन्सको यो बेटर वर्क भन्ने setting spray छ मसँग. So I'm gonna spray this. It has kind of chemically smell. खै त्यस्तो थोपा थोपा त केही पनि देखेको छैन है. Once again. I think it's decent. फेस त्यस्तो अनयुजुअल केही देखेको छैन मेरो मेकअप डेफिनेटली बिगारेको छैन आई होप कि यसले लङ लास्टिङ पनि बनाओस् है यो चाहिँ हो फिक्सिङ स्वेट रेजिस्टेन्ट एन्टी साइन जिम प्रुफ बाफ्रे यस्तो धेरै क्लेम रहेछ यसको आई क्यान से एनिथिङ अबाउट द्याट किनकि भर्खर युज गरेको छु मैले डेफिनेटली इट फिल्स लिटल बिट टाइट है अलिकति टाइट फिल भएको जस्तो लाग्यो मलाई आई डोन्ट नो मेबी आइम रङ तर यसको पनि डेफिनेटली कन्टिन्युसली युज गरेपछि मलाई कतिको काम गर्छ आई विल डेफिनेटली अपडेट द्याट तर बाई फार आई एम सो ह्याप्पी विथ द लुक हाउ इट टर्न आउट एक्सेप्ट माई आइज आई स्याडो चाहिँ मैले राम्रोसँग चुज गरेन छु किनकि अहिले पर्चेस गर्न समय ठिक पनि छैन अनि जति पनि मसँग थियो त्यो आई स्याडोले वर्क गरेन है एक्सेप्ट दिस वान यो एले कलर्सको डुओ आई थिङ्क यो सिमरी सेड चाहिँ मैले तपाईँहरूलाई देखाएकै छैन लेट्स सी यता कस्तो छ ओ इट्स भेरी नाइस आई सुड ह्याभ युज दिस डेफिनेटली यो आइस्याडो चाहिँ राम्रो रहेछ कम्पेयर्ड टु दिस वान अनि यो डेफिनेटली दिस इज अब के भने खासै धेरै महँगो पनि होइन आई सुड नट कम्प्लेन अबाउट दिस किनकि पैसा पनि त्यति साह्रो महँगो पर्दैन आई थिङ्क 550 500 600 समथिङको त्यस्तै हो एउटा प्यालेट है दिस इज अल अबाउट टुडेज भिडियो आई थिङ्क यति अन्तिमसम्म तपाईँहरूले हेर्नुभयो भनेपछि पक्कै पनि मन पर्यो होला भिडियो आई होप यु लाइक इट डेफिनेटली थम्स अप गरिदिनु होला यो भिडियोलाई सेयर गरिदिनु होला कमेन्ट बक्समा यदि केही क्वेसन्सहरू छ भने लेखिदिनु होला और यु क्यान से एनिथिङ ब्युटिफुल स्टे सेफ स्टे हेल्दी bye bye see you again